नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ, सो बारेमा पनि तपाईँले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ फलोको कमेन्ट बक्समा। र आजको भिडियोमा विशेष के चर्चा रहनेछ भन्दाखेरि, नेपाली क्रिकेट टिमको 22 जनाको प्रारम्भिक टोलीबाट अब कुन खेलाडीहरू 15 जनाको स्काउटभित्र पर्न सक्नेछन्, र प्लेइङ ग्यारमा कुन खेलाडीहरू स्थान बनाउन सक्नेछन्, र विशेष त 15 जनाको स्क्वाडमा अब कुन खेलाडीहरू छनौट हुन सक्ला, त कुन खेलाडीहरूलाई छनौट गर्नुपर्छ जस्तो लाग्छ। अब हुने लिग 2 का म्याचहरूको लागि नेपाल क्रिकेट सङ्घ क्यानले केही समय पछाडि चाहिँ प्रारम्भिक टोलीबाट मेन 15 जनाको स्काउट चाहिँ घोषणा छिटै नै गर्दैछ। यसको बारेमा पनि हामीले केही एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। कुन खेलाडीहरू 15 जनाको मेम्बरभित्र अथवा 14 जनाको मेम्बरभित्र पर्न सक्ला, त यस विषयमा पनि चर्चा रहनेछ। सबैभन्दा पहिला त 22 जनाभित्र कुन खेलाडी परेका छन्, अर्थात् प्रारम्भिक टोली जुन 22 जनाको प्रारम्भिक टोली रहेको थियो त्यो टोलीभित्र कुन खेलाडीहरू रहेका छन् भन्ने विषयमा जान्न जरुरी छ। रोहित कुमार पौडेल कप्तान रहेका छन्, कुशल भुटेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउत, सोमपाल कामी, करण केसी, गुलशन कुमार झा, कमल सिंह ऐरी, रिजन ढकाल, सन्दीप लामिछानी, ललित नारायण राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोरा जस्ता खेलाडी रहेका छन्। अब यहाँबाट चाहिँ तपाईँले 15 जनाको स्काउट तयार पार्नको लागि 15 जना अथवा 14 जना भनौँ न, 14 जनाको लिस्ट तयार पार्नको लागि चाहिँ निकै नै कठिन छ, किनकि सबै खेलाडीहरू उत्तिकै महत्त्वपूर्ण रहेका छन्। यसमा अझै सिनियर टिमबाट राम्रो प्रदर्शन गरेका खेलाडीहरू पनि 14 भित्र पर्न सक्छन् कि सक्दैनन् भन्नेमा चाहिँ सोच्नुपर्ने बाध्यता हुन सक्छ। अब के होला त मेन 14 जना अथवा नेपाल क्रिकेट सङ्ख्याले 15 जनाको स्काउट तयार पार्दा कुन खेलाडीहरूले स्थान बनाउन सक्ला, त 22 जनाको प्रारम्भिक टोलीबाट अब कुन खेलाडीहरू 14 जना अथवा 15 जनाको स्काउटभित्र पर्लान् भन्ने विषयमा पनि चर्चा गरौँ। त्यसपछि प्लेइङ 11 को कुराकानी गरौँला। अब मेरो एनालाइसिसमा चाहिँ मेन कुरा के छ भन्दाखेरि, अझै कुशल भुटेलको फर्म नभए पनि, कुशल भुटेलले विगतमा राम्रो प्रदर्शन नगरे पनि केही म्याचहरूमा प्रदर्शन गरेको आधारमा र उनले अलराउन्डर प्रदर्शन गर्न सक्ने क्षमता भएको कारणले गर्दा कुशल भुटेल आसिफ शेखको जोडीलाई नै मैले लिन चाहे। पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर रोहित कुमार पौडेल, चौथोमा अनिल शाह, पाँचौँ देव खनाल, छैठौँमा भीम सार्की, सातौँमा दिपेन्द्र सिंह एरी, आठौँमा आरिफ शेख, नौमा सोमपाल कामी, दसमा करण केसी, एघारमा सन्दीप लामिछाने, बाह्रमा कुशल मल्ल, तेह्रमा ललित नारायण राजवंशी, चौधमा गुलशन झा, पन्ध्रमा चाहिँ आकाश चन्द र कमल सिंह एरी मध्ये एकजना। यी खेलाडीहरूलाई मैले यहाँ सर्ट लिस्टमा राखेको छु अथवा 14 जना 15 जनाको मेम्बरभित्र राख्न सकेको छु। यहाँ पनि अझै धेरै कम्पिटिसन छ, कुन खेलाडीलाई राखौँ र कुन खेलाडीलाई बाहिर राखौँ भन्ने, अब त्यो त टिम सिलेक्टर कमिटीले चाहिँ छनौट गर्ला, नेपाल क्रिकेट सङ्घ क्यानले छनौट गर्ला। यो चाहिँ खेलाडीहरू चाहिँ टिममा 15 जनाभित्र पर्न सक्छन् है भन्ने खेलाडीहरू रहेका छन् र यिनीहरूलाई अवसर पनि दिनु आवश्यकता छ। अब 15 जनाको मेम्बरभित्र चाहिँ आकाश चन्द्र कमल सिंह एरीको फाइटिङ रहनेछ, देव खनाल र भीम सार्कीको रहनेछ, होइन, त्यस्तै गरी आरिफ शेख रहेका छन्, उनी पनि कमब्याक गर्ने धुनमा रहेका छन्, अब कुशल मल्ल रहेका छन्, उनको पनि फर्म त्यति राम्रो रहिरहेको छैन र विगतमा केही प्रदर्शनहरू नाजुक रहेको कारणले गर्दाखेरि पनि उनीहरूलाई फाइट दिन सक्ने खेलाडीहरू ब्याकअपमा रहेका छन्। त्यस कारणले गर्दाखेरि पनि अब कुन खेलाडीहरू आउन सक्ला त भन्ने विषयमा चाहिँ मैले भनिसकेको छु। यो 15 जना तपाईँलाई कस्तो लाग्यो दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा लेखिदिनु होला। र के यी मध्येबाट अझै कुनै अरू खेलाडीहरूलाई ल्याउन सक्नुपर्छ अथवा यी खेलाडीहरू नै 15 जनाको स्काउटभित्र पर्न सक्ला, त यो कुरा रहनेछ। तपाईँको विचार पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब रिजर्भमा चाहिँ मैले सन्दीप जोरालाई, त्यस्तै गरी बसिर अहमद र अर्जुन साउत मध्ये एकजना, र रिजन ढकाल र सागर ढकाल मध्ये एकजनालाई, 3 जना प्लेयरको जुन रिजर्भको कोटा हुन्छ त्यहाँनिर चाहिँ यी 3 जनालाई राखेको छु। दर्शक महानुभावहरु, यो लिस्ट के ठिक छ? यसबाट पनि अब प्लेयर गएर छान्दा पनि नेपाल क्रिकेट टिम कप्तान र नेपाल क्रिकेट टिमका हेड कोच मोन्टी देसाईलाई पनि निकै नै धौधौ पर्ने अवस्था चाहिँ छ। अब प्लेइङ 11मा चाहिँ कुशल भुटेल, आसिफ शेख नै रहनेछन् ओपनिङमा, तेस्रो नम्बरमा अनिल शाहलाई हेर्न सकिन्छ, चौथो नम्बरमा रोहित कुमार पौडेल, पाँचौँमा देव खनाल, छैठौँमा भीम सार्कीलाई खेलाउन सकिन्छ, सातौँमा दिपेन्द्र सिंह एरी, आठौँमा आरिफ शेख, नौमा सोमपाल कामी, दसौँमा करण केसी, एघारौँमा सन्दीप लामिछाने। कुशल मल्ल र भीम सार्कीमा चाहिँ कम्पिटिसन हुनेवाला छ। त्यस्तै गरी 13मा ललित नारायण राजवंशी, 14मा गुलशन झा, 15मा आकाश चन्द्र कमल सिंह एरीमा मैले राखेको थिएँ। अब यी खेलाडीहरू पढ्न सक्छन् सक्दैनन् त्यो समयले बताउँछ, र यो खेलाडीहरूको प्रदर्शनको आधारमा, विगतका प्रदर्शनको आधारमा चाहिँ प्रारम्भिक 15 जनाको टोलीभित्र राखेको छु। दर्शक महानुभावहरु, के तपाईँलाई चाहिँ यो प्लेइङ 11 भित्र चाहिँ कुनै चेन्जेसहरू गर्नुपर्ने देख्नुहुन्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। अर्जुन कुमार यदि रहेको हुन्थे भने चाहिँ अर्जुन कुमारलाई मैले राख्थेँ नम्बर 3मा, र अर्जुन कुमार नभएको कारणले गर्दाखेरि चाहिँ मैले देव खनाल, भीम सार्की मध्ये एकजना राखेको छु, र अनिल शाहले पनि यहाँ खेलाउनुपर्छ। नेपालको ब्याटिङ लाइनअपमा चाहिँ अलिकति कठिन नै हुने गर्छ, पिच पनि त्यस्तै अनुसारको हुनेछ, क्यानाडामा एकदम कठिन पिच रहेको छ र ब्याट्सम्यान धेरै खेलाउनु पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि अब बोलिङमा त धेरै अप्सन रहेको छ,
कुशल भुटेलले पनि बलिङ गर्न सक्छन्, यहाँ रोहित कुमार पौडेलले पनि बलिङ गर्न सक्छन् भने देव खनालले पनि बलिङ गर्न सक्नेछन्। दिपेन्द्र सिंहेरी अलराउन्डर भइ नै हाले, आरिफ शेख भइ नै हाले, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने पनि बलिङ अप्सन धेरै भएको कारणले गर्दाखेरि मैले ब्याटरमा चाहिँ 8 नम्बरसम्म प्योर ब्याटर राखेको छु दर्शक महानुभावको। त्यस कारणले गर्दाखेरि अब सोमपाल कामी, करण केसीले पनि ब्याटिङ गर्न सक्छन्, त्यसो त सन्दीप लामिछानेले पनि ब्याटिङ गर्न सक्ने भएको कारणले गर्दा यो टिम खेलाउन चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। कुशल भुटेल, आसिफ शेख, रोहित कुमार पौडेल, अनिल शाह, देव खनाल, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, यी खेलाडीलाई चाहिँ प्लेइङ एघारमा राख्न उचित जस्तो लाग्छ मलाई, किनकि यिनीहरूलाई अनुभव पनि छ क्यानाडामा खेलेको र त्यहाँनिर चाहिँ बलिङमा पनि अप्सन रहेको छ र ब्याटिङमा पनि पछाडिसम्म ब्याटिङ भएको कारणले गर्दा टिमलाई केही बेनिफिट हुन सक्नेछ। यही नै रहेको छ दर्शक महानुभावहरु, तपाईँले चाहिँ आफ्नो प्लेइङ एघार र अब लिग दुईको क्यानाडा सिरिजको लागि कुन कुन खेलाडीहरूले डिजर्भ गर्छन्, 15 स्काउटभित्र कुन कुन खेलाडीहरूलाई राख्नुपर्छ र प्लेइङ एघारमा कुन कुन खेलाडीले खेल्नुपर्छ, यसबारेमा तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ, बाई बाई, जय नेपाल, जय नेपाली क्रिकेट।